हेलो एवरीबॉडी, वेलकम बैक टू माय चैनल। आज को इस वीडियो में हमी ग्रेविटेशनल पोटेंशियल एंड ग्रेविटेशनल फील्ड कैलकुलेट कर ड्यू टू सोलिड स्फीयर। ग्रेविटेशनल पोटेंशियल र फील्ड ये शब्द हेरसा तो हमी फैमिलियर भएको छौं, हमें प्लस टू में पढ़ी सकते। आज हमी के गर्छौं भन्दाखेरि हामीसँग एउटा सोलिड स्फीयर छ। तो सोलिड स्फीयर को कारण जो ग्रेविटेशनल पोटेंशियल र फील्ड हुन्छ तो हमी कैलकुलेट गर्छौं। अब ग्रेविटेशन शब्द सुन्ने बित्तिकै के आउनु पर्यो भन्दाखेरि मास को कारण हुन्छ भन्ने बुझ्नु पर्यो। यहाँ मास कस्तो छ भन्दाखेरि सोलिड स्फीयर छ। जस्तो मैले यहाँ एउटा सोलिड स्फीयर बनाए। सोलिड स्फीयर भनेको के हो भन्दाखेरि जस्तो भलिबल हुन्छ, बलहरु हुन्छ, फुटबलहरु हुन्छ। फुटबल भनेको एउटा स्फेरिकल सेल भयो किनभने भित्रपट्टि खाली छ। तर त्यो खाली भएको भित्रपट्टि भर्दैको छ भने हामीले पार्टिकलले भरिएको छ, ठीक छ। एउटा आइरन बल भनि कन्सिडर गर्न सकिन्छ जुन चाहिँ भित्रबाट पनि पार्टिकल्सले भरिएको छ। त्यस्तो खाले अब्जेक्टलाई चाहिँ सोलिड स्फीयर भन्ने गरिन्छ। यही सोलिड स्फीयरको कारणले गर्दाखेरि हामी ग्रेभिटेसनल पोटेन्सियल र फिल्ड हामी क्यालकुलेट गर्दैछौँ। अभियसली यदि सोलिड स्फीयरको कुरा गर्दैछौँ भने त्यसको मास हुन्छ। मास भएपछि जेनरल कुरा हो कि त्यहाँ ग्रेभिटेसनल पोटेन्सियल र फिल्ड आउँछ, इन्भल्भ हुन्छ। यो जुन सोलिड स्फीयर छ, मानिलिउँ यो सोलिड स्फीयरको मास चाहिँ क्यापिटल एम छ। यो सोलिड स्फीयरको रेडियस, ठिक छ, यो पोइन्टलाई मैले सेन्टर लेखेँ भने रेडियस अफ सोलिड स्फीयर चाहिँ क्यापिटल आर छ भनेर हामी कन्सिडर गरौँ। अब यो सोलिड स्फीयरको मासेसहरू युनिफर्मली डिस्ट्रिब्युटेड छन्, ठिक छ। हरेकतिर इक्वल एमाउन्टमा मासेसहरू बसेको छन्, यानि कि त्यसको डेन्सिटी, भोल्युम डेन्सिटी, त्यो भनेको मास पर युनिट भोल्युम चाहिँ कन्स्टेन्ट छ, त्यसको फिक्स्ड भेल्यु छ। किनभने मासेस आर डिस्ट्रिब्युटेड युनिफर्मली, यो हामीले सपोज गर्नुपर्ने हुन्छ। भोल्युम अफ सोलिड स्फीयर कुरा गर्ने हो भने भोल्युम हामीले पढेको छौँ स्फीयरको, त के हुन्छ, 4/3 pi, रेडियस भनेको बिच आर छ, सो आर क्यूब। यो भयो भोल्युम अफ द सोलिड स्फीयर। यो पनि हामीलाई चाहिन्छ क्यालकुलेसन गर्नको लागि। रो भनेको कन्स्टेन्ट हुन्छ बिकज मास आर डिस्ट्रिब्युटेड युनिफर्मली। एम भनेको मास अफ द सोलिड स्फीयर, आर भनेको रेडियस अफ द सोलिड स्फीयर। यो सोलिड स्फीयर छ, यहाँ एउटा सोलिड स्फीयर छ। यो सोलिड स्फीयरको कारणले गर्दाखेरि बिकज यसको मास छ, यसले के गर्छ भन्दाखेरि ग्रेभिटेसनल फोर्स एक्सपिरियन्स गर्छ, यसले ग्रेभिटेसनल फोर्स एक्जर्ट पनि गर्न सक्छ। मानिलिउँ एउटा कुनै पोइन्ट पी यहाँ छ, यो पोइन्ट पी बाहिरपट्टि भयो। यो बाहिर हुने पोइन्टमा हामीले के गर्छौँ भन्दाखेरि ग्रेभिटेसनल पोटेन्सियल अफ फिल्ड कति छ त्यो क्यालकुलेट गर्छौँ ड्यू टु दिस सोलिड स्फीयर। सेकेन्ड केसमा हामी के गर्छौँ भन्दाखेरि यो जुन सर्फेस छ सोलिड स्फीयरमा, यो सर्फेसमा ग्रेभिटेसनल पोटेन्सियल अफ फिल्ड कति हुन्छ त्यो पनि हामी क्यालकुलेट गर्छौँ। थर्ड केसमा हामी के गर्छौँ भन्दाखेरि मानिलिउँ भित्रपट्टि कुनै एउटा पोइन्ट छ, यो पोइन्टमा भित्रपट्टि भएको यो सोलिड स्फीयरको भित्रपट्टि कुनै पोइन्टमा ग्रेभिटेसनल पोटेन्सियल अफ फिल्ड कति हुन्छ ड्यू टु दिस सोलिड स्फीयर त्यो पनि हामी क्यालकुलेट गर्छौँ। यसरी तिनवटा केस बन्दो रहेछ। एउटा जब पोइन्ट चाहिँ बाहिर हुन्छ त्यतिखेर कति फिल्ड छ, कति पोटेन्सियल छ। अर्को जब पोइन्ट चाहिँ सर्फेसमा छ, होइन, सोलिड स्फीयरको सर्फेसमा छ त्यतिखेर कति पोटेन्सियल हुन्छ त्यो पनि हामी क्यालकुलेट गर्छौँ। तेस्रो केसमा जब यो पोइन्ट चाहिँ भित्रपट्टि छ, भित्रपट्टि चाहिँ कति ग्रेभिटेसनल पोटेन्सियल हुन्छ त्यो हामी क्यालकुलेट गर्छौँ न्युमेरिकल्ली। सबैभन्दा सुरुमा जब पोइन्ट पी चाहिँ बाहिरपट्टि छ सोलिड स्फीयरको, बाहिरपट्टि कति टाढा भन्दाखेरि सेन्टर अफ सोलिड स्फीयरबाट चाहिँ पी डिस्टेन्स टाढा छ। पी डिस्टेन्स भनेको यो आर युनिट टाढा छ, ठिक छ, यो पोइन्ट पी चाहिँ। सो वेन पोइन्ट पी लाइज आउटसाइड सोलिड स्फीयर, सोलिड स्फीयर बाहिरपट्टि बसेको छ, कति डिस्टेन्स टाढा बसेको छ भन्दाखेरि आर डिस्टेन्स टाढा बसेको छ अरे। यो क्यालकुलेट गर्नको लागि, यो पोइन्टमा पोटेन्सियल कति हुन्छ त्यो क्यालकुलेट गर्नको लागि हामी के सपोज गर्छौँ भन्दाखेरि नि, यो जुन सोलिड स्फीयर छ, मानिलिउँ यो चाहिँ साना साना इन्फाइनाइट नम्बर अफ सेल्सहरूले बनेको छ अरे, यसरी, ठिक छ, इन्फाइनाइट नम्बर अफ सेल्सहरूले बनेको छ। र यो सेल्सहरूको रेडियसको कुरा गर्नुपर्दाखेरि यो पोइन्टमा रेडियस मैले जिरो सपोज गर्न सक्छु, जिरोदेखि लिएर यसको यो सेलको रेडियस अलिक बढो, यो सेलको अझै बढो, अझै बढो, अझै बढो, म्याक्सिमम् कति हुन्छ, म्याक्सिमम् त आर हुन्छ बिकज आर इज द रेडियस अफ सोलिड स्फीयर। सोलिड स्फीयर भनेको डिफ्रेन्ट सेल्सहरूले बनेको छ जसको रेडियस चाहिँ जिरोदेखि आरसम्म भेरी हुन्छ भनेर मैले सपोज गर्न सक्छु। अब म पोटेन्सियल निकाल्दैछु। पोटेन्सियल भनेको एउटा स्केलर क्वान्टिटी हो। सो म के गर्छु भन्दाखेरि यदि पोइन्ट पी आउटसाइड लाइ गर्छ र मैले यो सेलको कारणले गर्दाखेरि, यो सोलिड स्फीयरको कारणले गर्दाखेरि यदि पोटेन्सियल निकाल्दैछु भने म के गर्छु, यो सेलको कारणले, यो एउटा सेलको कारणले गर्दाखेरि कति पोटेन्सियल हुन्छ त्यो क्यालकुलेट गर्छु।
यो सेलको कारणले गर्दाखेरि कति पोटेन्सियल हुन्छ त्यो क्याल्कुलेट गर्छु, यो सेलको कारणले गर्दाखेरि कति हुन्छ सबै सेलको कारणले गर्दाखेरि पोटेन्सियल क्याल्कुलेट गर्छु, त्यो सबैलाई जोडेँ भने त बिकज पोटेन्सियल भनेको एउटा स्केलर क्वान्टिटी हो, जोड्न मिल्यो अल्जेब्रिकल्ली जोड्यो भने त यो टोटल पोटेन्सियल म निकाल्न सक्छु नि त ड्यु टु सोलिड स्फीयर। सो टोटल पोटेन्सियल यदि मैले भी लेख्छु भने एउटा यो भित्रपट्टिको सेलको कारणले गर्दाखेरि एउटा सेलको कारणले गर्दाखेरि पोइन्ट पीमा पोटेन्सियल कति हुन्छ त हामीले पढिसकेको छ। जस्तो मानिलिउँ यो सेलको मास डिएम छ, सेन्टरदेखि यहाँसम्म डिस्टेन्स आर छ भने यो जुन सेल छ यो सेलको कारणले गर्दाखेरि पोइन्ट पीमा हुने पोटेन्सियल कति हुन्छ भन्दाखेरि माइनस जी डिएम बाई आर हुन्छ। यो कुरा हामीले पढेको छ। यो केसमा हामी के गर्छौँ, यहाँ त एउटा सेल छैन, यहाँ त इन्फाइनाइट नम्बर अफ सेल्स छ, त्यो सेल्सको रेडियस भनेको जिरोदेखि आरसम्म भेरी हुन्छ। त्यो कारणले गर्दाखेरि पोटेन्सियल ड्यु टु यो सानो सेल, त्यो कारणले गर्दाखेरि हुने कति हुन्छ पोटेन्सियल भनेको माइनस जी डिएम वान बाई आर लेख्न सक्छौँ। यो डिएम वान भनेको मास अफ दिस वान सेल, मास अफ फर्स्ट सेल लेख्न सकिन्छ, प्लस सेकेन्ड सेलको कारणले हुने पोटेन्सियल कति भन्दाखेरि जी डिएम टू डिभाइड बाई आरै हुन्छ। आर नै किन हुन्छ भन्दाखेरि सेन्टर त त्यही पोइन्ट हो नि त, यिनीहरू सबै सेल्सको सेन्टर त्यही हो, पोइन्ट पी पनि फिक्स छ, सो यति डिस्टेन्स आर हो, सो यो आरै रहिरहन्छ। थर्ड सेलको कारणले गर्दाखेरि हुने पोटेन्सियल कति भन्दाखेरि माइनस जी डिएम थ्री, मास मात्रै फरक हुनसक्छ, त्यो आर त त्यही सेम रहन्छ किनभने सेन्टर त सबै सेल्सको एउटै हुन्छ, ठिक छ, कन्सेन्ट्रिक छ सबै सेल्सहरू, सो गरेर डट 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 दिन सक्छौँ। यानि कि जिएम बाई आर, जी बाई आर कमन आयो, डिएम वान प्लस डिएम टू गरेर सबै जोड्नु पऱ्यो मास सेल्सहरू, सबै सेल्सको मास, यो सेल्सको मास, यो सेल्सको मास, यो सेल्सको मास, सबै सेल्सको मास जोड्दाखेरि मास अफ द सोलिड स्फीयर निस्किन्छ। यानि कि जी क्यापिटल एम बाई आर हामी लेख्न सक्छौँ। सो भी भनेको कति रहेछ, माइनस जिएम बाई आर रहेछ। एम भनेको मास अफ द सोलिड स्फीयर, आर भनेको डिस्टेन्स फ्रम द सेन्टर अफ द सोलिड स्फीयर टु पोइन्ट पी, र जी भनेको त हामीलाई थाहा छ युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट भन्ने गरिन्छ। यसरी हामी सबैभन्दा सुरुमा हामीले के क्यालकुलेट गऱ्यौँ भन्दाखेरि पोटेन्सियल क्यालकुलेट गऱ्यौँ ड्यु टु सोलिड स्फीयर एट एक्सटर्नल पोइन्ट पी, ठिक छ। अब हामी के गरौँ भन्दाखेरि ई फाइन्ड गरौँ। ई भनेको के हो, ग्राभिटेसनल फिल्ड हो जुन चाहिँ नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्सियल हुन्छ, माइनस डिबी बाई डिआर। सो जी र एम भनेको कन्सटेन्ट भयो, जी त कन्सटेन्ट भइहाल्यो, यो माइनस बाहिर निस्किँदाखेरि प्लस भयो, मास पनि कन्सटेन्ट छ बाहिर निस्क्यो, आर भनेको विथ रेस्पेक्ट टु आर गर्दैछौँ, सो त्यो भेरिएबल जस्तो काम गर्यो त्यसले, वान बाई आर। सो वान बाई आरको डेरिभेटिभ भनेको माइनस वान बाई आर स्क्वायर हुन्छ, माइनस अगाडि आइदियो जिएम डिभाइड बाई आर स्क्वायर। यो भयो ग्राभिटेसनल फिल्ड, ठिक छ, यो पोइन्ट पीमा ड्यु टु दिस सोलिड स्फीयर, र ग्राभिटेसनल पोटेन्सियल मैले यता क्यालकुलेट गरेको छु। ओके, यो चाहिँ कतिखेर भन्दाखेरि जब पोइन्ट चाहिँ आउटसाइड लाइ गर्छ। अब मानिलिउँ यो पोइन्ट चाहिँ आउटसाइड होइन, यहाँ सर्फेसमा लाइ गर्छ अरे, त्यतिखेर यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, क्यापिटल आर हुन्छ। सो यदि चाहिँ पोइन्ट पी चाहिँ आउटसाइड लाइ गर्छ भने पोटेन्सियल हुँदो रहेछ जिएम बाई आर माइनस जिएम बाई आर, फिल्ड हुँदो रहेछ माइनस जिएम बाई आर स्क्वायर। तर अब नेक्स्ट केसमा चाहिँ के छ भन्दाखेरि, वेन पोइन्ट पी लाइज अन सर्फेस, सर्फेसमा लाइ गर्छ भने यो क्यापिटल स्मल आरको ठाउँमा म क्यापिटल आर लेख्न सक्छु, ठिक छ। यो पोइन्ट पीलाई मैले यहाँ सिफ्ट गरिदिएँ क्या, सर्फेसमा सिफ्ट गरिदिएँ, यो पोइन्टमा सिफ्ट गरिदिएँ। सो यति डिस्टेन्स आर थियो, यति डिस्टेन्स त हामीलाई थाहा छ क्यापिटल आर हो, रेडियस अफ द सोलिड स्फीयर हो। सो त्यो कारणले गर्दाखेरि भी भनेको कति हुन्छ, माइनस जी एम, आरको ठाउँमा क्यापिटल आर लेखिदिने, स्मल आरको ठाउँमा, फिल्डको ठाउँमा पनि के लेख्नु पऱ्यो, माइनस जिएम बाई आर स्क्वायर, आर भनेको क्यापिटल आर लेख्नु पऱ्यो, बिकज अब पोइन्ट कहाँ छ, सर्फेसमा छ। ओके, यसरी हामीले पोइन्ट पी जब सर्फेसमा हुन्छ त्यतिखेर पनि हामीले फिल्ड र पोटेन्सियल निकाल्यौँ। अब थर्ड केस चाहिँ अलिकति कम्प्लेक्स छ, कम्प्लेक्स त नभनौँ, जे होस् अलिक लेन्दी चाहिँ छ, त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो पनि मेटाइदिउँ, सुरुदेखि हामी डेरिभेसन सुरु गरौँ। थर्ड केसमा तपाईँहरूले बुझिहाल्नु होला, वेन पोइन्ट पी लाइज इनसाइड सोलिड स्फीयरको भित्रपट्टि कतै छ अरे, यो हाम्रो सोलिड स्फीयर भयो, सोलिड स्फीयरको मास एम छ, सोलिड स्फीयरको सेन्टरबाट जुन रेडियस छ, रेडियस बनाउँदाखेरि क्यापिटल आर छ, यतापट्टि एउटा कुनै पोइन्ट पी छ, यो पोइन्ट पी चाहिँ सेन्टरबाट मानिलिउँ बी डिस्टेन्समा छ, यो
पोइन्ट पीमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि ग्रेभिटेसनल पोटेन्सियल र फिल्ड फाइन्ड गर्दैछौँ। त्यसको लागि यो फाइन्ड गर्नको लागि यो पोइन्ट पीलाई लिएर एउटा यसरी हामी सेल बनाइदिउँ, यसरी एउटा गोलो बनाइदिउँ ल। यो गोलो बनाएपछि नि अब के हुन्छ भन्दाखेरि यो जुन सोलिड स्फीयर छ यो दुई भागमा डिभाइड भयो, दुई भागमा बाँडियो। एउटा भाग भनेको यति एउटा सानो सोलिड स्फीयरको भाग भयो जसको रेडियस चाहिँ बी हुन्छ, अर्को भनेको एउटा सेलमा डिभाइड भयो जसको रेडियस चाहिँ बीदेखि आरसम्म छ। ठिक छ, यहाँदेखि यहाँसम्म भनेको बी हो, यहाँदेखि यो पुरै भनेको आर हो। सो यहाँ मैले एउटा यसरी सर्कल बनाइदिएँ भने नि यो जुन सोलिड स्फीयर छ यो चाहिँ दुई भागमा डिभाइड हुने रहेछ। एउटा भाग भनेको यो भित्रपट्टिको सोलिड स्फीयरको भाग भयो जसको रेडियस बी छ, अर्को भाग भनेको बीदेखि आरसम्म रेडियस भएको एउटा सेल डुनट टाइपको सेलमा डिभाइड भयो। अब यदि मैले ग्रेभिटेसन पोटेन्सियल फाइन्ड गर्नुपर्ने छ यो पोइन्ट पीमा भने म के गर्छु भन्दाखेरि यहाँ पनि मासेसहरू छन्, यो भित्र पनि मासेसहरू, बलको पनि मास हुन्छ, यहाँ पनि मासेसहरू छन्। सो यो बलको कारणले हुने कति ग्रेभिटेसन पोटेन्सियल हुन्छ त्यो फाइन्ड गर्छु, यो सेलको कारणले गर्दा हुने ग्रेभिटेसनल पोटेन्सियल फाइन्ड गर्छु, र त्यो दुइटै पोटेन्सियललाई जोडेँ भने मैले नेट पोटेन्सियल निकाल्न सक्छु। सो सबैभन्दा सुरुमा हामी यो भित्रपट्टिको जुन बल छ यो बलको कारणले हुने पोटेन्सियल निकालौँ। त्यसलाई मैले V1 भनेर नाम दिएँ। यो V1 भनेको ग्रेभिटेसनल पोटेन्सियल हो, के को कारणले? ड्यु टु इनर, अथवा स्मल पनि लेख्न सक्छौँ, इनर सोलिड स्फीयरको कारणले गर्दा ग्रेभिटेसनल पोटेन्सियल हो। त्यसको भ्यालुको कुरा गर्नुपर्दाखेरि यदि यति मात्रै कन्सिडर गर्ने, एउटा यसरी हामीसँग यसरी बल छ र यो पोइन्ट पीमा हामीले क्यालकुलेट गर्नु पऱ्यो भने सेकेन्ड केस याद गर्नु त कति हुन्छ ग्रेभिटेसनल पोटेन्सियल माइनस जी, मास लिनु पऱ्यो यसको। ठिक छ, मास अफ दिस सोलिड स्फीयर, जस्तो मास मानिलिउँ डिएम छ अरे, डिभाइड बाई बी लेख्नु पऱ्यो। अब यसको मास त यो डिएम भनेर लेख्यौँ तर डिएम लेख्दा पनि यसको मास पर युनिट भोल्युममा लेख्दा बेटर हुन्छ। सो मास पर युनिट भोल्युम लेख्दाखेरि किनभने सोलिड स्फीयरको डेन्सिटी फिक्स्ड हुन्छ, किनभने मासेस आर युनिफर्मली डिस्ट्रिब्युटेड, सो रो टाइम्स हामी भोल्युम लेख्न सक्छौँ। भोल्युम अफ दिस सोलिड स्फीयर भनेको 4/3 πb³ भइहाल्यो, डिभाइड बाई बी। ठिक छ, यो डिएम भनेको मास अफ दिस सोलिड स्फीयर है, नझुकिनु। लेख्दाखेरि सिधै हामी मास डिएम पनि किन लेख्नु, मास अफ सोलिड स्फीयर, सोलिड स्फीयर हुज रेडियस इज बी भनेर लेख्दा अझै बेटर हुन्छ, हुज रेडियस इज बी भनेर लेख्दा हुन्छ। र मास भनेको डेन्सिटी टाइम्स भोल्युम भयो, डेन्सिटी रो हुन्छ किनभने सोलिड स्फीयरको मासेसहरू युनिफर्मली डिस्ट्रिब्युटेड छन्। सो भोल्युमको कुरा गर्दाखेरि 4/3 πb³, सो स्फीयरको भोल्युम त त्यही भयो होइन। सो बी र बी काट्यो, बाँकी रहन्छ माइनस 4/3, सुरुमा लेखिदिए पाई लेखिदिए, रो लेखिदिए, जी लेखिदिए, बी स्क्वायर बाँकी रह्यो। ठिक छ, बीक्युब र बी काटिँदा बी स्क्वायर बाँकी रह्यो। यो के भयो? पोटेन्सियल भयो ड्यु टु दिस सोलिड स्फीयर, यो पोइन्टमा हुने पोटेन्सियल। अब मैले के गर्नुपर्ने छ, यो सेलको कारणले गर्दाखेरि हुने यो जुन डुनट जस्तो छ यसको कारणले गर्दाखेरि हुने पोटेन्सियल पनि फाइन्ड गर्नुपर्ने छ यो पोइन्ट पीमा, त्यो पनि हामी निकालिहेरौँ। सो यो सबै मेटाएर म यसको भ्याल्यु मात्रै लेखिदिइरहन्छु, यो हामीलाई चाहिन्छ है, त्यो कारणले गर्दाखेरि यो लेखिरहेको, नभए मासमै राख्दा पनि हुन्थ्यो होला, तर डेन्सिटीमा किन लग्नु पऱ्यो भन्दाखेरि अहिले क्यालकुलेसन गर्न चाहिन्छ। माइनस 4/3 πρg² यो V1 भयो, V1 भनेको ग्रेभिटेसनल पोटेन्सियल ड्यु टु दिस सोलिड स्फीयर भयो। अब के गरौँ, ग्रेभिटेसनल पोटेन्सियल निकालौँ ड्यु टु दिस रिङ, यो सेलको कारणले गर्दाखेरि हुने ग्रेभिटेसनल पोटेन्सियल निकालौँ। त्यसको लागि हामी के कन्स्ट्रक्ट गर्छौँ भन्दाखेरि एउटा रिङ कन्स्ट्रक्ट गरौँ, एउटा सेल कन्स्ट्रक्ट गरौँ, त भित्रपट्टि एउटा सेल कन्स्ट्रक्ट गरौँ जसको चाहिँ थिकनेस dx छ, र यो जुन सेल छ यो सेन्टरबाट चाहिँ एक्स डिस्टेन्समा छ। त्यस्तो कन्स्ट्रक्ट गर्ने भने पोटेन्सियल हामी फाइन्ड गरौँ ड्यु टु दिस सेल। पोटेन्सियल फाइन्ड गर्ने फर्मुला त्यही भयो, यो पोइन्ट पीमा फाइन्ड गर्ने भने माइनस जी, मास अफ दि सेल डिएम भनेर मानिलिउँ, यो सानो मास डिएम भनेर मानिलिउँ, डिभाइड बाई, ठिक छ, यो मास चाहिँ हामीले डिएम भनेर मानिलिउँ, र कति डिस्टेन्स टाढा छ त भन्दाखेरि यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको एक्स छ, सो एक्स डिस्टेन्स टाढा छ। ठिक छ, त्यो हामी कन्स्ट्रक्ट गरौँ, अलिकति झुक्कियो होला, म यो फिगर मेटाएर फेरि भनिदिन्छु। जस्तो एउटा सुरुमा एउटा सोलिड स्फीयर थियो, सोलिड स्फीयरको भित्रपट्टि पोइन्टमा हामी ग्रेभिटेसनल पोटेन्सियल निकाल्दैछौँ, यसको लागि मैले एउटा गोलो बनाइदिएँ। अब म के गर्दैछु भन्दाखेरि यो दुइटा बिचको यो जुन मास छ यहाँभित्र हुने मास,
यसको कारणले गर्दाखेरि पोटेन्सियल निकाल्दैछु, त्यो निकाल्नको लागि म एउटा रिङ कन्स्ट्रक्ट गर्दैछु, यहाँ भित्रपट्टि एउटा सेल कन्स्ट्रक्ट गर्दैछु। यो सेलको थिकनेस कति मोटो छ भन्दाखेरि डिएक्स मोटो छ, र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एक्स छ भनेर म मान्दैछु। यति मानेपछि पोटेन्सियल म फाइन्ड गर्दैछु, यो एक्स यो सेलको कारणले हुने पोटेन्सियल म फाइन्ड गर्दैछु, त्यो कति हुन्छ भन्दाखेरि माइनस जी डिएम बाई एक्स हुन्छ। ठिक छ, सही कुरा, ओके। अब माइनस जी डिएम भनेको मास भयो यो सेलको, मास निकाल्नको लागि मास भनेको के हो, डेन्सिटी टाइम्स भोल्युम हो। डेन्सिटी रो नै रहन्छ, मास युनिफर्मली डिस्ट्रिब्युटेड भएको छ सोलिड स्पेयरमा। भोल्युम भनेको एरिया इन्टु हाइट हामी लेख्न सक्छौँ, एरिया इन्टु थिकनेस लेख्न सक्छौँ। एरिया सेलको कुरा गर्ने नै फोर पाई एक्स स्क्वायर हुन्छ, ठिक छ, फोर पाई आर स्क्वायर हुन्छ, आरको ठाउँमा यहाँ एक्स छ, ठिक छ, रेडियस एक्स छ, र थिकनेसको कुरा गर्नुपर्दाखेरि डिएक्स छ। सो मास हामी कति लेख्न सक्छौँ, फोर पाई रो एक्स स्क्वायर डिएक्स भनेर लेख्न सक्छौँ, तलपट्टि एक्स छ, यानि कि माइनस फोर पाई जी रो एक्स डिएक्स हामी लेख्न सक्छौँ। यो भयो पोटेन्सियल ड्यु टु दिस स्मल सेल, यो पोटेन्सियल हामीले फाइन्ड गऱ्यौँ। तर हामीले के गर्नुपर्नेछ भन्दाखेरि पोटेन्सियल ड्यु टु सेल्स बिट्विन विच रेडियस आर बिट्विन बी एन्ड आर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स बिओ, बीदेखि आरसम्मको रेडियस भएको, बीदेखि आरसम्म रेडियस भएको जुन सो जति पनि सेल्सहरू भन्छ, त्यो कारणले गर्दाखेरि हुने पोटेन्सियल हामीले फाइन्ड गर्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि अब यसलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ, इन्टिग्रेट हामी बीदेखि आरसम्म गर्छौँ, ठिक छ। सो इन्टिग्रेसन हामी गरौँ, माइनस फोर पाई जिरो सबै कन्सटेन्ट भयो, बीदेखि आरसम्म इन्टिग्रेट गरौँ एक्स डिएक्सलाई, अरू सबै त कन्सटेन्ट भयो बाहिर निस्के, ठिक छ, यसलाई इन्टिग्रेट गर्दैछौँ। माइनस फोर पाई जिरो एक्सको इन्टिग्रेसन एक्स स्क्वायर बाई टू हुन्छ, यहाँ भ्यालु हालिदिँदाखेरि आर स्क्वायर बी स्क्वायर डिभाइड बाई टू आउँछ, यो सिधै मैले गरिदिएँ, यहाँ टू टू काटियो माइनस टू जिरो, यो टू र यो टू काटियो भने टू बाँकी रहन्छ, आर स्क्वायर माइनस बी स्क्वायर यति बाँकी रह्यो, ठिक छ। फर्दर गरिदिउँ भन्दाखेरि अझै नगर्दा पनि हुन्छ, अहिले यहीँ गरौँला, ओके। यो के भयो भन्दाखेरि पोटेन्सियल ड्यु टु द सेल विच रेडियस भेरिज फ्रम बी टु आर, त्यो भयो। यो दुइटालाई जोड्यो भने नेट पोटेन्सियल निस्किन्छ, अघि मैले फिगरबाट बुझाइसकेँ। सो दुइटालाई जोडी हेरौँ न त, सो भी भनेको माइनस फोर पाई फोर बाई थ्री पाई रो जी बी स्क्वायर, यतापट्टि छ माइनस टू पाई रो जी जिरो आर स्क्वायर, अनि माइनस माइनस यहाँ प्लस हुन्छ, यतापट्टि एडै गर्दैछौँ, सो प्लस टू पाई जिरो बी स्क्वायर। यो दुइटा कन्सटेन्ट, यो दुइटा टर्म एउटै भयो, किनभने यहाँ पनि पाई रो जी बी स्क्वायर छ, पाई रो जी बी स्क्वायर यहाँ पनि छ, सो यो दुइटालाई जोड्न घटाउन मिल्यो, माइनस र प्लस छ भने घटाउनु पऱ्यो, थ्री टू द सिक्स यतापट्टि टू बाँकी रहन्छ, टू बाई थ्री पाई जी रो बी स्क्वायर, अनि यतापट्टि टू पाई जी रो आर स्क्वायर। कमन के आयो भन्दाखेरि टू पाई जी रो बाँकी र कमन आयो, यतापट्टि थ्री पनि कमन लिन सकिन्छ होला, थ्री कमन लियो भने चाहिँ के हुन्छ भन्दाखेरि यतापट्टि बी स्क्वायर बाँकी रह्यो, यतापट्टि चाहिँ थ्री आर स्क्वायर बाँकी रह्यो, सही कुरा हो होइन। अब यो डेन्सिटीको टर्ममा भयो, हामीले मासको टर्ममा लेख्नुपर्ने हुन्छ, हामीलाई मास दिएको हुन्छ, त्यो कारणले गर्दाखेरि यसको ठाउँमा हामी मास लेख्ने हो भने मास डिभाइड बाई रो, डेन्सिटी भनेको मास पर युनिट भोल्युम भयो, भोल्युम भनेको फोर बाई थ्री पाई आर क्युब हामीलाई थाहा छ, यतापट्टि छ बी स्क्वायर माइनस थ्री आर स्क्वायर, यो भयो होइन। सो यो थ्री र थ्री काटियो, वान जा टू जा हुन्छ, अनि त्यसपछि पाई र पाई काटियो, बाँकी रह्यो जी इन्टु एम जिएम डिभाइड बाई टू आर क्युब बी स्क्वायर माइनस थ्री आर स्क्वायर, यो भयो ग्राभिटेसनल पोटेन्सियल वेन पोइन्ट पी लाइज इनसाइड दि सोलिड स्पेयर, यो पनि हामीले फाइन्ड गऱ्यौँ, ओके। एकदम इम्पोर्टेन्ट रिजल्ट हो जुन चाहिँ हामीले अहिले अप्टेन गऱ्यौँ, एकदम सजिलो तरिकाले अप्टेन गऱ्यौँ, आई होप हजुरहरू यो भिडियो बुझिरहनु भएको छ होला, ओके। सो यो पोटेन्सियल हामीले क्यालकुलेट गरौँ, त्यसको भ्यालु कति हुँदो रहेछ भन्दाखेरि माइनस जिएम, ठिक छ, सायद माइनस त थियो होला, माइनस जिएम बाई टू आर क्युब बी स्क्वायर माइनस थ्री आर स्क्वायर, कि जी माइनस थिएन, माइनस थियो कि थिएन भन्दाखेरि, ओके माइनस थिएन, माइनस थिएन, किन माइनस थिएन भन्दाखेरि यसलाई अगाडि लेख्यो भने चाहिँ माइनस आइदिन्छ, सो यसलाई यस्तो फर्ममा पनि लेख्न सकिन्छ, माइनस जिएम बाई टू आर क्युब थ्री आर स्क्वायर माइनस बी स्क्वायर लेख्दाखेरि चाहिँ यहाँ माइनस आइदियो, ठिक छ, अरू फर्मुला माइनस भएको कारणले गर्दाखेरि अलिक म झुक्केँ, ओके।
अब यतिखेर चाहिँ के थियो भन्दाखेरि नि जस्तो यो पोइन्ट पी चाहिँ हामीले बी डिस्टेन्स टाढामा मानेको थियौँ. अब मानिलिउँ न पोइन्ट पी चाहिँ बी डिस्टेन्स टाढामा थिएन, पोइन्ट पी चाहिँ सेन्टरमा थियो अरे, बिच्चपट्टि थियो अरे. बिच्चपट्टि थियो भने यो बीको भ्यालु कति हुन्छ त? बीको भ्यालु त जिरो हुने हो. बीको भ्यालु जिरो हालिदिएपछि कति आउँछ एन्सर? सो इफ बी इज इक्वल टु जिरो, यानि कि जुन पोइन्ट पी छ इट लाइज अन द सेन्टर अफ द सोलिड स्फीयर, भने पोटेन्सियल कति आउँछ? माइनस जिएम थ्री आर स्क्वायर डिभाइड बाई टू आर क्युब आउँछ. सो भनेको माइनस थ्री बाई टू जिएम बाई आर. ठिक छ, कहिले काहीँ हामीलाई यो प्रुफ गर पनि भन्छ सर्फेसमा भन्दा चाहिँ. ठिक छ, यो भयो पोटेन्सियल एट दि सर्फेस, होइन माइनस पनि इन्क्लुड गरियो नि. त्यो भन्दा चाहिँ थ्री बाई टू टाइम्स बढी हुँदो रहेछ. ठिक छ, एट दि सेन्टर अफ दि सोलिड स्फीयर. यो पनि हामीलाई कहिले काहीँ क्वेसन सोध्न सक्छ. आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो एन्ड थ्याङ्क यू फर वाचिङ.